प्लस टू सकेपछि विद्यार्थीहरू ब्याचलरमा नामाङ्कन गराउँछ पहिला तिन वर्षीय हुने ब्याचलर कोर्स अब धेरै जसो फ्याकल्टीमा चार वर्षको कोर्स भएको छ यही ब्याचलर पढ्दाखेरि विद्यार्थीहरूलाई धेरै प्रकारको तनाव टेन्सन र समस्या आउने गर्दछ यही ब्याचलर पढ्दाखेरि विदेश विदेशतिर लाग्ने गर्दछ यही ब्याचलर पढ़ा अधिकांश केटाकेटीहरूको बिहेको कुरा आउँछन् यही ब्याचलर पढ्दाखेरि विद्यार्थीहरूले विभिन्न कारणले पढ़ाई छोड्ने गर्दछ यही ब्याचलर पढ्दाखेरि विद्यार्थीहरूले अल्छीपणको पन कारणले पनि पढाइ छोड्ने कसैले आर्थिक समस्याको कारणले पनि पढाइ छोड्ने त कतिले घर परिवारको समस्या हेरेर हे पनि पढाइ छोड्ने कतिले त काम गर्नको लागि पनि पढाइ छोड्ने त कतिले काम खोज्नको लागि पनि पढाइ छोड्ने त कति विद्यार्थीहरूले काम पनि गर्छन् र पढ्छन् पनि तर ऊ पनि लास्टमा बिस्तारै बिस्तारै पढाइ छोड्छन् र कति केटीहरूले सोध्छन् कि बिहे गरिसकेपछि ससुरा पक्षले पढाउँछन् तर ऊ पनि लास्टमा पढ्न सक्दैन र जति विद्यार्थीहरू ब्यासलमा हुन्छ त्यसको फोर्टी पर्सेन्ट विद्यार्थीहरू पनि मास्टर्समा हुँदैन यो सबैको एउटै मुख्य कारण हो बेरोजगारी र यो नै हो हाम्रो देशको अवस्था